नमस्कार, हजुरहरूलाई अरियाल्स किचनमा धेरै स्वागत छ। आज मैले युरोपियन स्टाइल म्याक एन्ड चिज म्याकारोनी पास्ता र व्हाइट ससको रेसिपी ल्याएकी छु। म्याक एन्ड चिज धेरै किसिमले बनाइन्छ, यहाँ मैले एकदमै सजिलो र मिठो तरिकाले बनाउने छु। आजको यो चिल्ड्रेन स्पेशल रेसिपी एडल्टलाई पनि उत्तिकै मन पर्नेछ भन्ने आशा पनि गरेकी छु। यो बनाउन चाहिने सामग्रीको लिस्ट तल डिस्क्रिप्सन बक्समा पनि राखेको छु, हेर्नुहोला। सर्वप्रथम पास्ता पकाउन एउटा गहिरो भाँडामा पानी राखेर हाई हिटमा उमाल्नु होला। 1 कप पास्ता उमाल्न 3 कप पानी राख्नु होला। पानीलाई यसरी बिर्कोले छोपिदिनु भएमा चाँडै उम्लन्छ। पानी उम्लेपछि आधा टेबल चम्चा नुन र 1 कप पास्ता राखेर चलाइदिनु होला। पास्ता राखेपछि चलाइदिँदा पास्ता एकअर्कामा टाँसिँदैन। अब यसलाई 6-7 मिनट बीचबीचमा चलाउँदै उमाल्नु होला। पास्ता पकाउँदा एल डेन्टे पकाउनु होला। यो भनेको खाँदा दाँतले ठोक्किने पाकेको हुनुपर्छ र पास्ताको चुर मरेको हुनुपर्छ, तर नरम हुनु हुँदैन। पास्ताको बक्समा भएको इन्स्ट्रक्सन अनुसार पकाउनु होला। यहाँ 7 मिनटमा तयार भएको छ। अब स्टोभ अफ गरेर काटेर राखेको ब्रोकोलीलाई राखेर चलाइदिनु होला। यसरी पास्ता र ब्रोकोली एकैपटक तयार हुन्छ। ब्रोकोली राखेको 20 सेकेन्डमै यसको पानी फालिदिनु होला। थोरै पास्ता छ भने यसरी बिर्कोले छोपेर एक छेउबाट पानी फालेर लिँदा छिटो हुन्छ। धेरै पास्ता छ भने पास्ता स्ट्रेनरमा राखेर गर्नु होला। अब मिडियम हिटमा फ्राइङ प्यान तातेपछि 2 टेबल चम्चा बटर राख्नु होला। म्याक एन्ड चिज बटर वा घिउमा बनाएको मिठो हुन्छ। बटर आधा पग्लेपछि चप गरेको 2 केस्रा लसुन र मसिनो गरी काटेको 2 टेबल चम्चा प्याज पनि राखिदिनु होला। बटर मेल्ट हुँदै गर्छ, लसुन र प्याज पनि यहाँ भुट्टिँदै गर्छ। यसरी गरेमा बटर पनि डढ्दैन। 1.5 मिनट भुटेपछि लसुनको कलर गोल्डन भएपछि 2 टेबल चम्चा मैदा राखेर चलाइदिनु होला। यदि मैदा छैन भने ब्रेड क्रम्ब राख्नु होला। एउटा पिस ब्रेडलाई ब्लेन्डरमा पिसेर वा 2 टेबल चम्चा ओट पिसेर राख्नु भए पनि हुन्छ। यसरी फ्लावर वा ब्रेड क्रम्ब्स राखेर सस बनाउनु भएमा सस बाक्लो हुन्छ। यसरी बटर र मैदालाई स्प्याचुलाले मिक्स गरेपछि 2 कप दुध राखिदिनु होला। दुध 2% अथवा 3% जुन लिनु भए पनि हुन्छ। मैले यहाँ केटाकेटीको लागि बनाउने भएकोले फुल मिल्क 3% लिएकी छु। दुध राखेपछि स्प्याचुला वा व्हिस्कले चलाइदिनु होला। धेरै म्याक एन्ड चिज बनाउँदै हुनुहुन्छ भने व्हिस्कले गर्दा सजिलो हुन्छ। दुधमा लम्प हुन नदिन लगातार चलाइरहनु होला। अब राम्ररी मिलिसकेको छ। दुध उम्लेपछि स्टोभ अफ गरेर एक छेउमा राख्नु होला। यसरी बनाएको ससलाई बेचामल सस व्हाइट सस भनिन्छ। यो तयार भयो। अब 1 कप कोरेको अरेन्ज चेडर चिज राखेर राम्ररी चलाइदिनु होला। सस उम्लन छोडेपछि मात्र चिज राख्नु होला। सस उम्लन छोडेपछि चिज राख्दा फाट्दैन। कहिलेकाहीँ चिजमा भएको अम्लीय र नुनिलोपनले दुध फाट्न जान्छ। यसरी गर्दा फाट्ने चान्स कम हुन्छ र क्रिमी सस पर्फेक्ट बन्छ। यस्तो क्रिमी भएपछि बोइल गरेको पास्ता र ब्रोकोली राखिदिनु होला। त्यसैगरी आधा चिया चम्चा नुन, आधा चिया चम्चा ब्ल्याक पेपर राखेर राम्ररी चलाइदिनु होला। यदि एडल्टको लागि वा पिरो खान चाहनुहुन्छ भने आधा चिया चम्चा चिली फ्लेक्स माथिबाट छर्किदिनु होला। हल्का गार्लिक अनियनको फ्लेभर अनि ग्रिन ब्रोकोली हेर्दै खाउँ लाग्ने क्रिमी म्याक एन्ड चिज रेडी भयो। यसलाई अझ क्रिमी बनाउन माथिबाट चिज राखेर पनि खान सक्नुहुन्छ। चिल्ड्रेन्स फेभरेट म्याक एन्ड चिजको रेसिपी हजुरलाई कस्तो लाग्यो? कृपया आफ्नो अनुभव तल कमेन्ट बक्समा लेख्नुहोला। जाँदै लाइक सेयर पनि गर्नुहोला। यदि हजुरले हाम्रो च्यानल अरियाल्स किचनमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला। हजुरहरूको अमूल्य समयको लागि धेरै धन्यवाद। नमस्कार।